रवि लामिछाने त्यस्तो कमेडिया या कसैसँग डराउँदैन, नोट इट डाउन। राष्ट्रिय स्वतन्त्र पार्टी कसैको प्रभावमा पर्दैन, नोट इट डाउन। यदि इमानका साथ काम गर्दै हिँड्दा कसैले सिद्धै दिन्छ भने सिद्धिन तयार छ, तर यो तपाईँहरूले लुकाएर राखेको चिजलाई अब म लुकाएर राख्न सक्छु। कहिलेकाहीँ परिस्थितिले मान्छेलाई विभिन्न मोडमा लिएर जाने कुरा बेग्लै हो। देखिएको कुरा, देखाइने कुरामा आकाश जमिनको फरक छ। जे भएको छ र जे देखाइएको छ त्यसमा आकाश जमिनको फरक छ। न्यायालय यस्तो बनाऊ जसलाई सम्झेर हरेक नागरिकले त्यहाँ गएपछि मैले न्याय पाउँछु भन्ने विश्वास गरोस्। नेपाल फर्किनका लागि आफूलाई आवश्यक पर्ने डकुमेन्टहरूको जो गर्न थाले, जुन सामान्य एउटा विदेश बसेका नेपालीहरूको आम जीवनका लागि सामान्य प्रक्रिया नै हो। आज म मात्र होइन, लाखौँ मानिसहरूले गर्छन्। तर लाखौँ मान्छेले गलत गरे भन्दैमा मैले पनि गलत गर्नुपर्छ भन्ने कुरा मैले स्थापित गर्न खोजेको मेरो त्यो दलिल पनि होइन। प्रक्रियागत रूपमा सबैले गरिआएका चिजहरू एउटा मान्छेले, आम मान्छेले गर्ने त्यही हो। जसलाई सम्मानित अदालतले एउटा फैसला गर्यो त्यसलाई मैले स्वागत गरेँ। त्यो निर्णयलाई मैले भन्नु केही पनि छैन। सम्मानित सर्वोच्च अदालतबाट एउटा फैसला भयो, सरकारका उप प्रधानमन्त्री तथा गृहमन्त्री र यस सम्मानित सभाका जनताबाट अत्यधिक मत प्राप्त भएर विजयी भएर आएका सांसद रवि लामिछानेको सम्बन्धमा सम्मानित सर्वोच्च अदालतबाट एउटा मुद्दा फैसला हो। चार वर्ष अगाडि सार्वजनिक रूपमा जानकारी गराएको कुरा, सरकारको निकाय गृह मन्त्रालयलाई जानकारी गराएको विषय, जुन ढङ्गले छिटो छिटो गरिएर सम्मानित अदालतबाट निर्णय समेत भयो, त्यो निर्णयलाई स्वीकार गर्दै पदबाट मैले राजीनामा गरेको कुरा यहाँहरूलाई सबैलाई थाहै छ। हामी अदालतलाई सम्मान गर्छौँ, त्यसकारण त्यस निर्णयलाई मान्छौँ, त्यस निर्णयलाई मान्छौँ, त्यस निर्णयलाई कार्यान्वयन गर्छौँ। तर मेरो मनमा त्यो निर्णय सुनेपछि केही प्रश्नहरू पैदा भए। म आमाको काखमा आएको छोरो हुँ, आमाले मलाई शर्तहरू राख्छिन्, अथवा मैले आमालाई आमाको काखमा फर्किएको एउटा सन्तानले शर्तहरूमा ध्यान दिनुपर्छ जस्तो नलागेर होला, मैले पासपोर्ट, आफूलाई चाहिने ड्राइभिङ लाइसेन्स, अन्य प्यान नम्बर, के आफूलाई चाहिन्छ नेपाल बस्नको लागि त्यो ल्याउने काम तत्काल लिने क्रम सुरु गरेँ। मैले त्यसरी पासपोर्ट प्राप्त गरेँ, नेपाली पासपोर्ट प्राप्त गरेँ। मैले त्यो पासपोर्टको अमेरिकी पासपोर्ट बुझाउनुभन्दा अगाडि सदुपयोग, दुरुपयोग, उपयोग केही पनि गरिनँ। तर जुन दिन मैले बुझाएँ, बुझाइसकेपछि मात्र त्यसबाट म ट्राभल गरेँ। सिटिजनसिप बुझाइसकेको पनि त्यही दिन थियो, त्यसको चाहिँ निशा केही समयपछि प्राप्त भयो। उजुरकर्ता व्यक्तिलाई के मर्का परेछ र उजुर गरे, के सरकार हो, के सम्बन्ध हो, के कारणले उजुर गरे त्यो मैले थाहा पाइनँ। के मर्का पर उनलाई, के अन्याय पर उनलाई, र उनले के न्याय खोजे त्यो थाहा भएन। मैले कसको कहाँ के बिगारेँ हो, त्यो प्रक्रियागत रूपमा त्यो सही थिएन, त्यसको कानुनी झमेला मैले झेल्नुपर्छ, म त्यो कानुनबाट उन्मुक्ति हुनुपर्छ भन्ने मान्छे होइन। मलाई अझ कानुन नै संशोधन गरेर भए पनि सजाय दिइयोस्, म तयार छु। एउटा असम्बन्धित व्यक्तिले निवेदन गरेको देखिन्छ, एउटा अदालतको काम त न्याय दिने हो, यस फैसलाबाट कसले न्याय पायो त्यो मैले बुझिनँ। मेरो लागि त सात दिनभित्र इजलासमा मान्छे जे गर्न सकिन्छ, पुराना मुद्दाहरू आफ्नो ठाउँमा, मेरो लागि भनेर नयाँ कानुन बनाएर भए पनि मलाई त्यसमा कुनै पनि आपत्ति छैन। तर आम मान्छेको रूपमा म आफ्नो मुद्दा लड्छु, म लड्न सक्छु, मैले त्यसमा कुनै पनि आपत्ति जनाएको होइन। यो सम्मानित सर्वोच्च अदालतको फैसलाबाट कसले न्याय पायो, कसले मर्काबाट उन्मुक्ति पायो? न्याय दिनका लागि अदालतको काम न्याय दिने हो, कसले न्याय पायो, कसलाई न्याय दियो त्यो त्यति बुझिएन। मैले गरेको अपराध के, यत्रा यत्रा ठुल्ठुला हेडलाइन्सहरू बनिरहँदाखेरि त्यो अपराधहरू त लेखिदिनु पर्थ्यो नि। यसले गृह मन्त्रालयमा यसो गर्यो, यहाँ यसो गर्यो, यहाँ अस्पताल बनाउँदा खायो, वहाँ उता खायो, केही त आउनुपर्ने थियो नि। त्यति कुरा छ जुन मैले चार वर्ष अगाडि सार्वजनिक रूपमा बताएको छु। एउटा नागरिक राज्यको प्रहारको विषय हुन सक्दैन। बाह्रजना मान्छे, बाह्र भाइ पत्रकार जम्मा गरेर घरि एउटाले एकातिरबाट, घरि अर्कोले अर्कोतिरबाट, घरि अर्कोले अर्कोतिरबाट, यति धेरै प्रहार एउटा मान्छेको लागि जसले चार वर्ष अगाडि सार्वजनिक रूपमा भनिसकेको छ। राज्यले नागरिकलाई प्रोटेक्सन गर्नुपर्छ, यदि संविधान र कानुनको अफेन्स गर्यो, उल्लङ्घन गर्यो, त्यसबाट कहीँ कतै क्षति पुग्न गयो भने नागरिकलाई पनि रोक्नुपर्छ, कुनै व्यक्तिका, समूहका, संस्थाका, राज्यका। 74 सालको निर्वाचन लगतै सर्वोच्च अदालतको संवैधानिक इजलासमा दर्ता भएका निर्वाचन सम्बन्धी 15 थान मुद्दा मध्ये 5 मुद्दा मात्रै अहिले अन्तिम टुङ्गो लागेको छ, बाँकी मुद्दा संसदको कार्यकाल सकिँदा पनि टुङ्गो लागेको छैन।
भारतीय नागरिकता लिई नेपालमा प्रतिनिधि सभा हुन पुगेको दाबी सहित सिरा दुईबाट निर्वाचित सुरेन्द्र कुमार दास विरुद्ध दुर्गानन्द चौधरीले 20 फागुन 74 सर्वोच्चमा रिट दिएका थिए, तर यो संसदको कार्यकाल सकिँदासम्म पनि त्यो मुद्दाको सुनवाई भएको थिएन। किन मुद्दाको सुनवाई त हाम्रो सेट दिनुपर्ने हुन्छ, हाम्रो त पटापट सिध्याइदिनुपर्ने हुन्छ नि, अनागरिक बनाउनको लागि सिध्याइदिनुपर्छ। तर केही बात छैन श्रीमान, तपाईँहरूको आदेश सिरोपर छ, भुइँमा खरानी भएछु भने त्यही खरानी भएर पनि उठ्न तयार छु। जबसम्म नेपाली जनताको मनभित्र बस्न सकिन्छ, कसैले कहीँबाट हटाएर कोही पनि मान्छे हट्दैन, मेरो प्रयास त्यही नेपाली जनताको मनभित्र बस्ने प्रयास हो। कुनै हक अधिकारमाथि उल्लङ्घन भयो भने त्यो उल्लङ्घन गर्न पाइँदैन, संविधान मिच्न पाइँदैन। मेरा कारणले के कति क्षति भयो, मेरा कारणले के कति बिग्रियो, कसलाई नोक्सान भयो, मैले सोध्न चाहेको प्रश्न यति मात्रै हो। मिचेर केही अपराधिक क्रियाकलाप गर्न पाइँदैन भनेको कि नेपालको मिडियालाई रिजाएर मात्र पावर गेन गर्ने, नेपालको मिडियालाई रिजाए, नेपालको मिडियाले चाहे मात्र चलाउने, देश चलाउने हो भने चुनाव लड्न आउनुहोस्, चितवन 2 मसँग चुनाव लड्न आउनुहोस्। कैलाश श्रीवा आउने हो कि रामेश्वर थापा आउने हो कि अमित ढकाल आउने हो कि शिव गाउँले आउने हो कि को को आउने हो, चुनाव लड्न आउनुहोस्। देश तपाईँले चलाउने होइन, तपाईँले आफ्नो म्याम मिडिया चलाउने हो। इथिक्स तपाईँहरूलाई पनि लाग्छ, मलाई मात्र इथिक्स लाग्दैन। अदालतलाई प्रभाव पार्न एउटै कुरा 4-5 निरन्तर तपाईँले लेख्नु भएको छ, ओके, नाउ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट। तर सम्मानित सर्वोच्च अदालतको फैसलाले कुनै सब्सटेन्सियल इरर भन्दैन, तात्विक त्रुटि पनि तात्विक अर्थ राख्ने खालको भन्दैन, प्रक्रियागत त्रुटि। त्यो प्रक्रियागत त्रुटि शुक्रबार रवि लामी छानेको, जुन रवि लामी छाने पहिले नै आफ्नो स्ट्याटस सार्वजनिक गरिसक्या हो। दोस्रो, यहाँ ढोका खुला रहेछ भनेर फुत्त संसदमा पस्या होइन, ढोका खुला देखेर फुत्त पस्या त्यस्तो होइन। म लुकेर आएको छु र, यद्यपि मानिसहरू लुकेर आउने, म लुकेर आएको छैन, म खुलेर बसेको छु। म लुकेर बसेको होइन, सार्वजनिक जीवन बाँचेको मान्छे हुँ, मबाट भएको कमजोरी यति हो। त्यसलाई पनि सर्वोच्च अदालतले मेरो नागरिकतालाई पुनप्राप्ति गर्नुपर्ने भनिसकेपछि, यद्यपि त्यो नागरिकताको नम्बर त्यही हो, त्यो नागरिकताको जारी मिति त्यही हो, के पनि फरक छैन, त्यही जारी मिति त्यही नम्बर, लगभग आधा 1-2 घन्टामा त्यो काम पनि सकिएको हो। तर पनि मैले त्यही पासपोर्ट पनि लगेर बुझाइदिएको छु कि निर्वाचन आयोगमा उम्मेदवारी दर्ता गरेको, त्यस बेला उजुरी परेको, उजुरी ठिक नठहरेको, बदर भएको, उम्मेदवार हुन पाउँछ वैधानिक छ भनेर निर्वाचन आयोगले उम्मेदवारी सदर गरेको, अनि चुनाव लड्दा अत्यधिक सार्वभौम सत्ता सम्पन्न जनताले अत्यधिक मतले आफ्नो प्रतिनिधि छानेको गयो, के बापत भन्दा एउटा प्रोसिड्युरल एरर, प्रक्रियागत त्रुटि हुन गएछ। त्यतिमा सांसद गयो, पार्टी अध्यक्ष गयो, गृहमन्त्री गयो, उप प्रधानमन्त्री गयो, म त एकैछिनमा उप प्रधानमन्त्री रहिनँ, गृहमन्त्री रहिनँ, म त एकैछिनमा सांसद रहिनँ, म एकैछिनमा पार्टी सभापति रहिनँ, म एकैछिनमा पार्टी सदस्य रहिनँ, म एकैछिनमा नेपाली पनि रहिनँ, केही पनि रहिनँ, म मैले प्रभावित पार्न सक्दो रहेछु। धेरै चिजमा धक्का पर्यो, न्याय भयो कि भएन? रवि लामी छानेलाई न्याय भएन भने न्याय कसलाई चाहिँ भयो त? कसले पायो न्याय? फैसलामा न्याय त कतै हुनुपर्ने होला, कसले न्याय पायो? सबैलाई बराबर कानुन, सबैलाई बराबर हुन्छ कानुन, एउटालाई पनि फलो गर्न पाइँदैन न्यायको सिद्धान्तले, कसैलाई पनि। यसो भनेर मलाई उन्मुक्ति दिनु भनेको होइन, मलाई उन्मुक्ति दिनु हुँदैन भने कसैलाई पनि उन्मुक्ति दिनु हुँदैन, कानुनको शासन बनाउनु पर्छ। गृह मन्त्रालयमा म त्यही चिज स्थापित गर्न खोज्दै थिएँ, त्यसैको गन्ध दुर्गन्ध उहाँसम्म पुग्यो, त्यस कारणले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ। मैले खोजेँ, न्याय पाउने कोही पनि देख्थिनँ, न संस्था, न व्यक्ति, न समुदाय, न कोही पनि देख्दिनँ। बुझिन सक्नु खालको जस्तो लाग्यो मलाई यो कानुनी सिद्धान्त के हो। तर 12 भाइ पत्रकारले त यो पत्दैन नि, उनलाई त चक्क बसेर जान खाँदै यसलाई ठोक्ने होइन त भनेर देखाउनुहोस्। तिनले ठोकेर नेपाल राजनीति सधैँ ठोकिने, खेपिओली डराउलान्, कान्तिपुरले ठोक्ला, अन्नपूर्णले ठोक्ला, अनलाइन खबरले सिद्ध्याउला, सेतो पार्टीले, रातो पार्टीले, नट मी। तपाईँहरूलाई गलत मान्छेमा हातमा पर्नुभयो, मसँग चल्दैन, मसँग त्यो खेल त्यो धन्दा केही पनि चल्दैन, इमानका साथ आएको छु, गरेको गल्ती कमजोरी त्यति हो। रवि लामिछाने सँग मेरो कुनै न सङ्गठनात्मक न वैचारिक केही पनि संलग्नता छैन, नाता सम्बन्ध पनि केही पर्दैन, मेरो पार्टीको पनि होइन। तर एउटा नागरिकको हैसियतले शुक्रबार बेलुकादेखि आइतबार बिहानसम्म नागरिकता के भयो त्यो मैले राम्रो बुझेको छैन, के भयो नागरिकता? आइतबार बिहान फेरि पुरानै नागरिकता पुरानै मितिमा जारी छ, उही नागरिकता जारी छ, पुरानै मितिको पुरानै नागरिकता जारी छ। शुक्रबार बेलुकादेखि एउटा बिदाको दिन, शुक्रबार पनि बिदा भइसकेपछिकै अवस्थाको फैसला, कार्यालय खुल्दाखेरि नागरिकता प्राप्त भइसकेका छ अर्को दिन, यो बिदाका दिनका बिचको प्रोसिड्युरल त्रुटिका कारणले पर्सि आइतबार सच्याएर ल्याऊ भने भए पुग्थ्यो होला, प्रक्रियागत त्रुटि, किन यस्तो फैसला भयो होला? मन्त्री पद गएको झोकमा आज झोकिएछ भन्ने तपाईँलाई लाग्यो होला होइन, अलिअलि हो
किन झुट बोल्ने होइन, अलिअलि त हो नि, रिस उठिहाल्छ नि, ऊ प्रधानमन्त्री गृहमन्त्री संसद सबै गएको छ, होइन मलाई केही छैन, त्यस्तो त्यस्तो नाटक मैले गर्न सक्दिनँ, हो अलिअलि त रिस उठाएको छ, रिसै उठायो, कम रिस उठ्छ भन्न मान्छे, मेरो बायो हेर्नु भएको छ तपाईँले, मैले मान्छे लेखाएको छु, त्यतिसम्म त राख्ला नि मलाई भनेर, मान्छे मेरो बायो हेर्नु भयो भने मैले त्यति त राख्ला नि। विदेशमा रहेका नेपालीहरूको सन्दर्भमा हामी मतदानको अधिकार भन्दैछौँ, मतदानको अधिकार भनेको उम्मेदवार हुने अधिकार पनि होला, मतदानको अधिकार हुन्छ भने उम्मेदवार हुने अधिकार पनि हुन्छ, उम्मेदवार हुने अधिकार हुन्छ भने हामी पासपोर्ट भिसा नागरिकता अथवा पिआर के को छानबिन गर्छौँ त्यो बिचमा। कान्तिपुरलाई दाम नचढाई त बाँच्न पाइन्न, यहाँ बाँच्नै पाइन्न उनलाई, अब आधारविहीन समाचार लेख्यो भने म कान्तिपुर घेर्न आउँछु, कान्तिपुरमा कुनै पनि आधार सहित हाल्नुहोस् नो प्रब्लम, म मेरा साथीहरूलाई शुभचिन्तक, मसँग पनि तपाईँसँग रिडरहरू छन् होला, मसँग पनि शुभचिन्तक छन् होला, तपाईँको पत्रिकामा तपाईँको सब्सक्राइबर छन् होला, मसँग पनि मेरो सत्कर्मले जोडेका साथीहरू छन्, सबैलाई लिएर घेर्न आउँछु, गलत समाचार लेख्नुभयो भने, गलत हेडलाइन लेख्नु भने खबरदार। निर्वाचन आयोगले त छानबिन गरेकै हो त अस्ति, निर्वाचन आयोगले छानबिन गरेर उम्मेदवार हुन उपयुक्त छ भनेर सदर गरेकै हो त उम्मेदवारी। अब भोलि यो समस्याको हामी समाधान कसरी गर्छौँ त? मताधिकार दिँदा मताधिकार विदेशी नागरिकले प्रयोग गर्न पाउँछ कि पाउँदैन? अब रवि लामिछाने विदेशी नागरिकता छोडिसकेको व्यक्ति हो भन्ने त हामीलाई थाहा भयो, यस कुराले अब गैर आवासीय नेपालीहरूमा के असर पर्छ, उनीहरूको नेपालमा रहेको सम्पत्तिमा के असर पर्छ? आफ्नो देशमा फर्केर आएको थिए, सबैले त्यही गर्थे, आज एनआरएनहरूको यहाँ जग्गा के गरेर लाने? अब जुन निर्णय भएको छ, यहाँ जग्गा छ, दाजुभाइ बिचको अंशमा है, कसैको अंश तलमाथि छ भने अब उहाँ नागरिक हुनु भएन, उहाँ अब के गर्ने? सबैले चलेको कुराले म पनि आफ्नो देशमा भएको हुनाले मैले केही प्रक्रियागत त्रुटिहरू गरेँ होला, म त्यसको सजाय भोग्न तयार छु, तर त्यसका आधारमा टेकेर उल्टाएर नागरिकता पल्टाएर हेर्दा, बिहानै नागरिकता बेलुकै नागरिकता त्यहाँ नागरिकता यहाँ नागरिकता उसको टिभीमा हेऱ्यो भने त्यही अर्गनाइज तरिकाले पेल्दै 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 ल त्यहाँ सिद्ध्याउने भन्नु खोज्नु भएको, मैले त्यसै भएर भनेको म अभिमन्यु होइन, मलाई युद्धभित्र छिरेपछि छिर्न पनि आउँछ र निस्कन पनि आउँछ र म यसरी निस्केर देखाइदिन्छु कि तपाईँहरू हेर्नुहोला, यो मेरो आक्रोश मात्र होइन, यो मेरो प्रतिबद्धता यो मेरो आँट हो, यो आक्रोश किन आएको छ भने जब मान्छेलाई किनारामा लगेर बिरालोलाई तपाईँले थुन्न खोज्नुहुन्छ नि, सुन्दाखेरि गाह्रो हुन्छ, राजनीतिक हिसाबले राजनीतिक तरिकाले आउनुपर्ने हुन्छ, पाँचजना मिलेर निरन्तर रूपमा गर्ने, जसले प्रमाणसहित गर्नुभयो उहाँसँग मेरो भन्नु केही पनि छैन, जसले प्रमाणसहित पत्रकारिता गर्नुभयो त्यो केरा उकेरा सुकेरा केले गर्नु, ठिक छ राम्रो भेरी गुड, त्यही चिज अरूलाई पनि गरे हुन्छ, त्यो ढङ्गले आए हुन्छ, तर सिद्ध्याउँछु यो गर्छु भनेर अर्गनाइज गराएर सारा मिडिया एक ठाउँमा बसेर गर्ने आदि अनेक प्रश्नहरू होलान्, यसले दुर्गामी अर्थ के राख्छ? यी विषयहरूमा हामी अलिकति गम्भीर हुनुपर्छ कि, हामीले स्पष्ट हुने गरी कानुन निर्माण गर्नुपर्छ कि, र सम्मानित सर्वोच्च अदालतले त्यसका बाई प्रडक्ट सोसल कन्सिक्वेन्सेस आदि समेतलाई मध्ये नजर राखेर फैसला गर्नुपर्छ कि भन्ने मेरो आग्रह हो, यतापट्टि ध्यान दिनुपर्छ कि, अहिले राजनीतिक मुद्दाहरू फिर्ता लिने र राजनीतिक बन्दीहरूको रिहाईको प्रश्न चलिरहेको छ, म आग्रह गर्न चाहन्छु सरकारले यस सम्बन्धमा छिटो व्यवस्थापन मन्त्री परिषदले कानुन निर्माण सम्बन्धी वा अन्य आवश्यक कदमहरूको सन्दर्भमा चालोस्, किनभने हामीले राजनीतिक मुद्दाहरू फिर्ता लिने गरेका पनि छौँ र राजनीतिक बन्दीहरू रिहाई गर्ने गरेका पनि छौँ, त्यस कारण यी पक्षहरूलाई छिटो ध्यान दियोस् भन्ने म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, मैले यी कुराहरू अघि नै पनि प्रश्न उठिसकेका छु, भोलि पनि प्रश्न उठ्न सक्छ, पर्सि पनि प्रश्न उठ्न सक्छ, आधिकारिक ढङ्गले बोल्यो सरकार बोले चाहिँ बोल्यो भनेर एउटा पोलिटिकल लिडरले पोलिटिकल पोलिसीहरू धर्मर भएर एउटा गीतमा जाउँ कता जाउँ जाउँ कता जाउँ भने जस्तो कता जाउँ गरेर बोल्दैन, क्लियर कट धारणाका साथ बोल्छ, र मैले पनि हामीले गरेको न्यूनतम साझा नीति कार्यक्रम तथा सम्माननीय प्रधानमन्त्रीज्यूले केही दिन अगाडि यसै रोस्टमबाट जुन प्रतिबद्धता खुलस्त राख्नुभएको छ ऊ त्यही कुरा समेतलाई आधार बनाएर र मेरो पार्टीका देश र जनताको रक्षा उन्नति यसका निम्ति मेरो पार्टीका स्पष्ट नीतिहरू समेतलाई उपनिर्वाचनबाट निर्वाचित नभइकन म कहीँ जाँदा पनि जान्न, म उपनिर्वाचित भएर फेरि जनताको माझ जान्छु, जनताले जिताएछन् भने म आउँला, जिताएनछन् भने पनि राजनीति चाहिँ गरिरहन्छु, मलाई कुनै ठाउँमा जानु छैन, तब बिहानदेखि बेलुकासम्म गृहमन्त्री रविलाई दिने गृह जनता जान्न चाहन्छ, जनता जान्न चाहन्छ, ऋषि धवलाजीको कुरा के गर्नु? अरे यार ऋषि धवलाजी के भन्ने, कहिलेकाहीँ छ नि यो जोकर भएन भने सर्कस चल्दैन भनेर छोड्दै चाहिँ हुन्छ मलाई, कहिलेकाहीँ जोकर चाहिन्छ सर्कस चलाउनलाई छोड्दै हुन्छ, 5 करोड रुपियाँ ग्यालेक्सी खोल्ने बेलामा पाएको जीवी राईको फोनमा भिडियो छ अहिले, दीपक बोराको फोनमा उसले गरेको सौडुवा बढाइदियो, उसको कुरा गरेर बस्नु म अहिले
कन्फ्लिक्ट अफ इन्ट्रेस्ट मिडिया एथिक्स म बाध्य भएर बोल्नु भएको छु। म क्षमा चाहन्छु आदरणीय चितवनवासीहरू, मेरा कारणले तपाईँलाई दुःख भयो, फेरि दुःख हुने गएको छ, पटक पटक तपाईँले दुःख पाउनु भएको छ, म मेरो सामान्य त्रुटिका कारणले हुनु गएको दुःखमा म क्षमा चाहन्छु। होला मेरो नागरिकतामा प्रश्न होला, मेरो नागरिकता उहाँहरूलाई फर्जी नै लाग्यो होला, के देशको सबैभन्दा बढी मतान्तरले जितेको म र सबैभन्दा बढी भोट मतान्तरले जिताउने त्यहाँका भोट हाल्ने आदरणीय चितवनवासी जनताहरूको नागरिकता पनि फर्जी थियो, त्यो भोट त्यो जनमत पनि फर्जी थियो, त्यसको पनि कहीँ कदर गरिएन र तारातार रात केही पनि नहुने गरी आम नाम मान्छे पनि नहुने गरी त्यसरी मलाई हराइयो, त्यसरी मुद्दा अगाडि बढ्यो, हराइयो भन्न मिलेन, त्यो त स्वीकार गर्नुपर्ने कुरा भइहाल्यो। हामीभित्र डर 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 एउटा कुरा ध्यान दिएर सुन्नु होला, जो डराउँछ त्यसको लुक्ने ठाउँ हुँदैन, जो डराउँछ त्यसले लुक्ने ठाउँ पाउँदैन। र म डराएर राजनीति गर्न आएको होइन, कत्रा कत्रा व्यवस्था विरुद्ध नडराइकन लडेका नेताहरू आज पत्रकारले यसो राम्रो लेखिदिए हुन्थ्यो कि भनेर त्यो पत्रकारलाई उपहार दिने हो कि त्यो पत्रकारलाई फकाउने हो कि त्यो पत्रिकाको साहुलाई आफ्नो समयमा राख्ने हो कि भनेर डराएर राजनीति गरेको छ। यस्तो डराएर राजनीति गरेर यो देशमाथि लाग्दैन। पत्रकारको काम आफ्नो पत्रकारिता गर्ने हो, नेताको काम मुलुकका लागि काम गर्ने हो। पत्रिका एउटा काम गर्नको लागि अनेक राजनीतिक दलसँग आफ्नो पत्रिका छ, आफ्ना अनलाइन छन्, आफ्ना ठाउँहरू छन्, आफ्ना पत्रकार साथीहरू छन्, हामीसँग कोही पनि छैन। म त भएको एउटा टेलिभिजन पनि छोडेर राजनीतिमा आएको हुँ, त्यस कारणले यो कुरा म स्पष्ट पार्न चाहन्छु, म आफ्नो बाटो जान चाहन्छु। भविष्यमा कुनै पनि पत्रिकाले लेखेको न्युजको यदि त्यसले गलत चिज गर्यो भने म त्यो पत्रिकाको कार्यालयमा त्यो अनलाइनको कार्यालयमा गएर धरना बसेर हुन्छ कि आफ्ना साथीहरू लिएर गएर हुन्छ कि म त्यसमा आफ्नो ढङ्गले कारवाही गर्छु। मलाई थाहा छ अब यसलाई पासपोर्टमा फसाउन सकिन्छ भनेर गएको छ, पासपोर्टमा फसाउन सकिन्छ। ए के छ पासपोर्ट दुरुपयोगमा त फौजदारी लाग्यो भने त जिन्दगीभरि चुनाव लड्नु पर्दैन, जिन्दगीभरि चुनाव लड्न पनि पाउँदैन, त्यहाँ हान्नुपर्छ भनेर बाह्र भाइ मिलिसक्यो होला, नभए बाह्र भाइ कति भाइ छन्, बाह्र भाइ मिटिङ भइसक्यो। यो देशका सारा व्यतिथिको कारकैमै यो देशको सारा व्यतिथिको कारण यसलाई हटाएपछि सब ठिक हुन्छ भन्ने छ, यसलाई हटाइदिए सिद्धो अरूलाई हटाउने होइन। पासपोर्टमा फसाउन सकिन्छ, पासपोर्टमा फस्छ भन्ने कुरामा तयार भएको बस्नेहरूलाई म भन्न चाहन्छु, फसाउनु होला मजाले फसाउनु होला, केही छैन, म लड्छु आफ्नो मुद्दा आफै लड्छु। हिजो देशको उपप्रधान तथा गृह मन्त्रालयमा हुँदाखेरि त मैले केही पनि गर्न सकिनँ भने अलरेडी बाहिर आएको डकुमेन्टमा मैले के गर्न सकौँला र, म गृह मन्त्रालय यस कारण हो चाहन्थेँ, म फेरि एकदमै म गृहमन्त्री चाहिए पनि होइन, मलाई भएको भए मलाई हुन्थ्यो त्यो पनि भन्दिनँ, म आस्था थियो नि मलाई किन हुँदैन राखिहाल्छु कि भन्ने आस्था थियो, नभएको होइन। तर मैले यति कुरा तपाईँलाई इमान्दारीपूर्वक भन्नुपर्छ, गृह मन्त्रालयमा बसेर हामीले प्रत्येक दिन, यहाँ प्रतिभा हुनुहुन्छ, दीपक हुनुहुन्छ, उहाँलाई सोध्नुहोस् त, प्रत्येक दिन 12 वर्ष 13 वर्ष धाएको मान्छेलाई 12 मिनटमा हामीले काम सल्भ गरेर जान्थ्यौँ। म त्यो लोभको लागि गृह मन्त्रालय जान चाहन्छु, अहिले यति गाली गर्दा पनि फेरि बोलायो भने जान्छु पल लोलुप भएर होइन, काम गर्नको लागि छु, के काम गरेको छु म देखाइदिन्छु तपाईँलाई। जिन्दगीभरि मान्छे दौडेको मान्छेलाई हामीले सहयोग गर्नको निमित्त हामीले 12 वर्ष खटेको मान्छेलाई 12 मिनटमा त्यहाँ काम गर्ने सुरक्षाकर्मीहरूलाई गएर सोध्नुहोस् त, चन्द्रागिरीमा उहाँले खाएको कसलाई थाहा छैन र, ए उहाँले खाएको थपाईँलाई थाहा हुने, उहाँ कारवाही गर्नुपर्ने, उहाँ राजा महाराज, उहाँ राजाको छोरोहरू जनता भयो सडकमा सुतेर बसेको छ, म राजावादी होइन नेपालवादी हुँ भन्छन्, कस्तो पावरफुल मान्छे, जाँड खाएर गाडी ठोकेर मान्छे घाइते परेर अस्पतालमा लगेर अर्काको नाम हालेर मुद्दा राफ साफ गर्ने, बाफ रे बाफ, लोकतन्त्र उहाँहरूलाई पावरफुल बनाउनको लागि बनेको, अर्काको जग्गा खाइदिनको लागि बनेको, ब्याङ्कलाई तर्साउनुको लागि बनेको, न्युज हालिदिन्छु न त तँलाई सिद्ध्याइदिन्छु भन्नको लागि बनेको, अर्काले अरबौँ खर्च गरेर घर जग्गा बन्दकी राखेर गरेको व्यापार व्यवसायमा त्यहाँ उसलाई सेयर दिनुपर्ने, सेयर दिएन भने त्यसपछि सिद्ध्याइदिन्छ अरे, अनि लेखिदिन्छ नि हेडलाइन, पढ्न त उहाँ कसैले नि पढ्दैन, कसले पढ्छ, जहाँ प्रभाव पर्छ त्यहाँ अख्तियारमा त पुग्छ नि त, ओहो अख्तियारको हेरे त मलाई सिद्धि होला भनेर पर्सिने सातो, पहिला जनआस्थाले गर्थ्यो नि, जहाँ जहाँ लेख्यो त्यहाँ लगेर हालिदिने, उसको घरमा ससुरालीमा दिदी चाहिँ आइज सातो गएन। तर अब मैले यसो भनेपछि त 12 भाइलाई त पासपोर्ट होइन, पासपोर्ट छ नि त, पासपोर्ट त्यहाँ त ढ्याम्मै फसाइदिन्छ, आजीवन गर्न पाइन्न, म जेल परे पनि राष्ट्रिय स्वतन्त्र पार्टी अघि बढ्छ, म मरे पनि राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्छ, म बहुलाए पनि राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्छ। यो मिसन हो, एउटा व्यक्तिमाथि जाने नजाने भन्नको लागि राखेका होइनौँ। यो व्यतिथिबाट वाक्क दिक्क भएर हामी यसपटक सरकारमा गएका हौँ कि एउटा जिम्मेवारी लिएर, म सम्माननीय प्रधानमन्त्रीज्यूलाई र अध्यक्ष केपी ओलीज्यूलाई धन्यवाद भन्न चाहन्छु। वालेट खोलेर पैसा दिएर माया गरेका छन् नेपाली नागरिकले, डराउँछु कान्तिपुरसँग, डराउँछु अन्नपूर्णसँग, वकिललाई रक्सी लिएर बुझाउने, न्यायाधीशका घर घरमा रक्सी लिएर जाने, एमबिसीलाई चाहिँ रिझाउनेसँग डराउँछु, डराउँदैन नि सर, डराउँदिनँ।
नेपाली जनतासँग डराउँछु, गलत काम गर्छु कि भन्ने डराउँछु, कसैसँग डराउँदैन, अरू त्योभन्दा बाहेक कसैसँग डराउँदैन। मैले राजनीति गरेको प्रधानमन्त्री हुँदै हुन्न भने, मैले राजनीति गरेकै गृहमन्त्री चाहिँ हुनुपर्छ पहिला भनेर राजनीति गरेको, गृह मन्त्रालयबाट किनभने सरकार छ भन्ने कुरा महसुस गर्ने ठाउँ नै गृह मन्त्रालय हो। भर्खरै पुलिस भेट हुन्छ, त्यहाँनिर पुलिसले राम्रो काम गर्यो भने सरकार त्यही हुन्छ। विभिन्न कार्यालयहरू छन्, विशेष गरेर सिडिओ अफिसहरू छन्, त्यहाँ जाने बित्तिकै त्यहाँ जनताको समस्या समाधान हुन्छ। त्यस कारणले गृह मन्त्रालय मलाई चाहिएको हो, मलाई अरू कुनै कारणले चाहिएको होइन। एउटा मान्छे आफ्नो राखेको छैन, गृहमन्त्रीले दैनिक खर्च गर्ने चिजहरू हुन्छ, त्यो केही पनि मैले खर्च गरेको छैन। पाँच वर्ष यहाँहरूले मलाई लखेट्नु भयो, पहिला लखेट्नेहरू अर्कै थिए, अब लखेट्नेहरूको अनुहार चेन्ज भएर आयो, पहिला लखेट्ने नै लखेटिरहेछ। यति लखेटे मलाई, यति लखेटे, यति लखेटे, यति लखेटे, लखेट्दा लखेट्दा मलाई यिनीहरूले यो देशको उपप्रधान त गृहमन्त्री बनाए, अझै लखेट्दैछन्। अब के बनाउलान्? अन्त्यमा यो चाहिँ सुपर अन्त्य, यसपछि छैन। यति लखेटे, यति लखेटे, मलाई उपप्रधानमन्त्री बनाएर छोडे, अझै लखेटिरहेछन्। अब मलाई अब बाटोमा हिँड्छु त्रिशुलतिर खसालिदिने एउटा उपाय छ, म खसेछु भने पनि यो विचार जन्मिसकेको छ, विचार मर्दैन। अन्य धेरै उपाय छन्, को सुरक्षित छ र यहाँ, म चाहिँ अब बबुरु के सुरक्षित हुन्छ, सरकारले दिया सेक्युरिटी त लिन्न, मै केही सुरक्षित छैन। नेपाली जनताले जोगाएसम्म यी बाह्र भाइको डर मलाई छैन। उसलाई जतिखेर चाहियो त्यतिखेर ब्रेकिङ, फेरि चाँडो श्रीमती भनेर ब्रेकिङ हाल्ने होला कान्तिपुरले, तपाईँले थाहा पाउने बित्तिकै ब्रेकिङ हुन्छ र। त्यस कारणले आफ्नो मनमा लागेको कुरा मैले बताएँ पत्रकार, मलाई म एउटा सिद्धिएर यो मुलुक बन्छ भने तपाईँले सिद्ध्याउनु पर्दैन, म कहाँ गइदिनु पर्ने मलाई भन्नुहोस्। म जङ्गल जाने हो कि विदेश जानुपर्ने हो कि कहाँ जानुपर्ने हो, म गइदिन्छु, तर यो देश जोगाउँ। छातीमा हात राख, मलाई त मलाई कुनै एउटा मान्छेले, कुनै एकजना मान्छेले इतिहासको कुनै कालखण्डमा मैले कुनै चिज बार्गेनिङ गरेको देखाउन सकोस्, म अहिले यहाँबाट कटु पनि नलगाए नाङ्गै निस्किन तयार छु, प्रमाण लिएर आउनुहोस्।